Namaste, I'm Prakriti Bhattrai Basnet and this is Climate Connection. Young people are victims of climate change. We have heard this statement over and over again. But young people are also agents of change, agents of climate action. Young people, they are designers, they are thinkers, they are design thinkers, they are innovators, they are entrepreneurs who have answers to all the questions that we are looking for when we talk about alternative approaches to life, saving this planet and saving this world. There are about 1.8 billion young people from age group of 10 to 24, and these young people, they need to be heard, they need to be listened, they need to be funded, they need to be provided with power and resources so that they can convert their ideas into actions and actually save the world. Today, in Climate Connection, we'll be talking about role of Nepali youths on climate change and climate movement in Nepal. Before starting the conversation, we have Mr. Umesh Palal, the Network Coordinator of Nepalese Youth for Climate Action, who will be sharing with us about the journey so far for Nepal's youth and climate change actions. Umeshji, the floor is all yours. Thank you so much, Parkitiji, for the wonderful introduction. आज चाहिँ हामी एकदमै महत्त्वपूर्ण दिनमा छौं र आज चाहिँ हामीले आजसम्म ब्रिटिश काउन्सिलसित मिलेर गरेको युथ क्लाइमेट क्याफे सिरिजको एउटा निष्कर्षमा पुगेको छौं र त्यो निष्कर्ष भनेको चाहिँ आजसम्म हामीले रोड टु कप 26 मा क्लाइमेट जर्नीमा के गर्यौं र त्यसबाट हाम्रो युथहरुको मुद्दाहरु के निक्ल्यो र त्यो मुद्दाहरुलाई चाहिँ एज अ अपील गभर्नमेन्टलाई बुझाउने दिन हो आज र हामी चाहिँ त्यो अपील हाम्रो गभर्नमेन्टलाई बुझाउँछौं र गभर्नमेन्टले चाहिँ त्यो अपीलको थ्रु प्रोपर मेकानिजम बनाइदिनुहुन्छ र हामी युथ मोबिलाइजेसन इन क्लाइमेट एक्सनमा सजिलो हुन्छ र त्यो भन्दा अगाडि चाहिँ हामी एउटा सानो प्रेजेन्टेसन हेर्छौं यहाँ जहाँ चाहिँ आजसम्म हाम्रो जर्नी कस्तो भयो कस्तो रह्यो र अगाडिको हाम्रो प्लानहरु के छ भनेर त्यो प्रेजेन्टेसनको माध्यमबाट हेर्ने छौं अब हामी चाहिँ प्रेजेन्टेसनतर्फ लागौं सुरुमा हाम्रो क्लाइमेट चेन्जले गर्दा क्लाइमेट एक्सन र क्लाइमेट जस्टिस हामीले किन जरुरी छ हामीले जलवायु न्याय किन जरुरी छ भन्ने कुरा चाहिँ यो प्रेजेन्टेसनको मार्फतबाट थाहा हुन्छ र यो प्रेजेन्टेसनमा तपाईहरुले देखिरहनु भएको छ कि जलवायु न्याय साच्चै हाम्रो लागि के हो त हामी जस्तो देश नेपालले के गरिरहेको छौं र के भोगिरहेको छौं भन्ने कुराहरु हुन्छ यो प्रेजेन्टेसनमा चाहिँ कार्बन इमिसन हाम्रो कहाँनिर छ र हामीले क्लाइमेटिजहरु कसरी भोगिरहेको छौं हाम्रो इमिसन कहाँ छ र हामीले कसरी भोगिरहेका छौं भन्ने कुरा हो जहाँ चाहिँ हाम्रो इमिसन 0.05 छ तर हामी चाहिँ मोर भर्नेबल छौं के यो हामी जलवायु न्याय पाइरहेका छौं त क्लाइमेट जस्टिस पाइरहेका छौं भन्ने चाहिँ यो प्रेजेन्टेसनले देखाउँछ अघि नै भने जस्तै हाम्रो जलवायु न्याय हामीलाई किन चाहिन्छ त यो फिगरबाट हामीले प्रत्यक्ष थाहा पाउँछौं हाम्रो इमिसन कहाँ छ र हाम्रो भोगाई कहाँ छ हाम्रो इमिसन 0.05% मा थियो भने हाम्रो भोगाई यहाँ हाम्रो हिमाल पनि पग्लिन्छ त्यसले गर्दा हाम्रो ग्लेसियर मेल्ट भएर हिम पहिरोहरु पनि आउँछ त्यसै गरी त्यो हिमाल पग्लिदै तल आएर हाम्रो तराई पनि डुब्छ र हाम्रो पहाडहरुमा पनि पहिरो जान्छ सो क्लाइमेट जस्टिस त साच्चै हामीलाई नै चाहिएको छ त हैन हाम्रो गराई हाम्रो इमिसन कहाँनिर र हाम्रो भोगाई यो दुईटा कुराहरुमा अलिकति म्याच भएन सो यसको लागि चाहिँ हाम्रो क्लाइमेट जस्टिस रियल जस्टिस चाहिँ हामीलाई चाहिएको छ र त्यस्तै गरेर क्लाइमेट जस्टिसको कुरा गरिरहँदा चाहिँ अहिलेको युवा र अहिलेको बालबालिकालाई क्लाइमेट जस्टिस किन चाहिएको छ त हैन क्लाइमेट चेन्जले गर्दा चाहिँ कसलाई असर पार्छ र कहिले असर पार्छ भन्ने कुराहरु आउँछ क्लाइमेट चेन्जले अबको 10-15 वर्षमा यही अवस्थामा जलवायु परिवर्तन भइरह्यो भने त्यति बेलाको अवस्था एकदमै भयावह हुनेछ र अहिले जो 50 वर्ष कट्नु भएको छ या जो 40 वर्ष भन्दा माथिको उमेरको हुनुहुन्छ र जो युवा अवस्थामा हुनुहुन्छ उहाँहरुले त्यो अवस्था कसरी भोग्नुहुन्छ भन्ने कुराहरु आउँछ त्यो अवस्थामा एकदम 2 डिग्री सेल्सियस हामीले मिट गर्यौं भने त्यो अवस्था भनेको एकदमै भयावह अवस्था हुन्छ तर त्यो अवस्था भोग्ने समयमा चाहिँ अहिलेको युवा तथा बालबालिका हुन्छ त्यसको कारणले गर्दा नि क्लाइमेट जस्टिस मोर ओभर युवा र बालबालिका एकदमै जरुरी छ र त्यस्तै गरेर क्लाइमेट जस्टिसको कुरा गरिरहँदा हामीले युवा बालबालिका सँगसँगै महिला त्यस्तै गरेर जनजाति आदिवासी जनजाति र सीमान्तकृत र अरु विभिन्न क्लाइमेट चेन्जले गर्दा भर्नेबल पिपुलहरुको लागि यो किन आवश्यक छ भन्ने कुरा हुन्छ किनभने जलवायु परिवर्तनले गर्दा धेरै जलवायु विपत्तिहरु ल्याउँछ र त्यो विपत्ति सहनेको फ्रन्ट लाइनमा जो विपत्ति सहनको लागि फ्रन्ट लाइनमा को हुनुहुन्छ भन्दाखेरि महिलाहरु हुनुहुन्छ जलवायु परिवर्तनले गर्दा पानीको मुहान सुक्नेदेखि पानी संकट आउँछ त्यसको मुख्य असर घरैसी काम गर्ने महिलाहरु घरमा काम गर्ने महिला अथवा पहाडमा
पानीको सुविधा नभएको महिला दिदीबहिनीहरूलाई हुन्छ, त्यस्तै गरेर अरू क्षेत्रको जनजाति क्षेत्रकोलाई हुन्छ। र त्योभन्दा नि महत्त्वपूर्ण भनेको पर्सन विथ डिसेबिलिटी, फरक क्षमता भएको व्यक्तित्वहरूलाई चाहिँ क्लाइमेट चेन्ज एकदमै धेरै असर परेको हुन्छ। क्लाइमेट चेन्जको डिजास्टरले गर्दा सबैभन्दा पहिला उहाँहरूलाई असर परेको हुन्छ। उहाँहरूको पुनर्स्थापनादेखि लिएर उहाँहरूलाई उद्धार गर्ने कुराहरूमा नि एकदमै धेरै असर कुराहरू हुन्छ। सो क्लाइमेट जस्टिस चाहिँ क्लाइमेट जस्टिस दिने कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै प्राथमिकताको रूपमा लिनुपर्दछ। अब चाहिँ हामीले हाम्रो यो थोरै टाइमलाइन देखिरहेको छ। यो टाइमलाइनमा चाहिँ हामी देख्न सक्छौँ नेपालले पेरिस एग्रिमेन्टलाई एडप्ट गरेपछि चाहिँ त्यसको जोर्नी अहिलेसम्म कस्तो भयो, र अबको फ्युचर प्लानिङहरू के छ भनेर। सन् 2015मा नेपालले पेरिस एग्रिमेन्ट एडप्ट गरिसकेपछि चाहिँ फर्स्ट एनडिसी बुझायौँ। एनडिसी भनेको नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, राष्ट्रिय निर्धारित योगदान। त्यो राष्ट्रिय निर्धारित योगदानमा चाहिँ के हुन्छ भने त्यो पेरिस एग्रिमेन्टलाई एडप्ट गर्नलाई कस्तो तरिकाले चाहिँ त्यो पेरिस एग्रिमेन्टलाई आफ्नो देशले एडप्ट गर्ने, आफ्नो देशले कार्यान्वयन गर्ने त्यो पेरिस एग्रिमेन्टमा भनेर चाहिँ त्यो हाम्रो राष्ट्रिय निर्धारित योगदानमा हुन्छ। तर त्यो राष्ट्रिय निर्धारित योगदानमा विभिन्न जोखिमयुक्त समुदायको आवाज आए तापनि युवाहरूको आवाज चाहिँ छुटिरहेको थियो। र त्यो हिसाबले गर्दा हामीले सेकेन्ड एनडिसी बुझाउने बेलासम्म 2020मा चाहिँ हामीले सेकेन्ड एनडिसी बुझायो, र सेकेन्ड एनडिसी बुझाउनुसम्म चाहिँ युवाहरूको कुराहरू आएको थियो। र युवाहरूको कुरा कसरी आयो भन्दा पहिलो एनडिसीमा जसरी हाम्रो युवाहरूको कुराहरू छुटिरहेको थियो त्यो पनि सेकेन्ड एनडिसीमा नछुटोस् भन्नुको कारणले चाहिँ हामी युवाहरूले चाहिँ विभिन्न सबै प्रदेशहरूमा युथ कन्सल्टेसन एनडिसी गरेका थियौँ, जहाँ चाहिँ युवाहरूको कुरा के छ त एनडिसीमा, युवाहरूको कुरा कसरी समेटिनुपर्छ, के समेटिनुपर्छ भनेर चाहिँ हामीले त्यो कन्सल्टेसनमा गयौँ। र सरकारलाई चाहिँ हाम्रो तर्फबाट पनि यो कुरा छ जुन चाहिँ तपाईँहरूले पनि अब बन्ने एनडिसीमा राखिदिनु होला भनेर कुरा गरेको थियौँ। र सेकेन्ड एनडिसीमा चाहिँ त्यो कुराहरू पनि आएको थियो। र हामीले यहाँ देख्न सक्छौँ पेरिस एग्रिमेन्टमा चाहिँ भर्नेबल पिपुलहरूको आवाज पनि समेटिएको थियो आर्टिकल्सहरूमा, त्यो कुराहरू छ। र त्यस्तै गरेर त्यस पेरिस एग्रिमेन्ट पछिको हाम्रो टाइमलाइनमा के भयो युथहरूको पार्टमा, र युथहरूले कसरी एक्सन बिल्डअप गर्नुभयो, त्यो सरल टाइमलाइनहरू छ, त्यो चाहिँ तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामीले 2020मा चाहिँ सेकेन्ड एनडिसी बुझाउनुभन्दा अगाडि युथ कन्सल्टेसन इन अल प्रोभिन्स, सबै प्रदेशहरूमा चाहिँ युवाहरूको कन्सल्टेसन गरेका थियौँ, जहाँ चाहिँ युवाको आवाजहरू यो हुनुपर्छ अब बन्ने एनडिसीमा भनेर। र त्यो एनडिसी चाहिँ हामीले मन्त्रालयमा बुझाएको थियौँ। र त्यसपछि चाहिँ सेकेन्ड एनडिसीमा चाहिँ युवाहरूको आवाज पनि आएको थियो। हामीले यो चाहिँ डिसेम्बरमा नेपालले जब दोस्रो एनडिसी बुझाएको थियो, र त्यो दोस्रो एनडिसीमा चाहिँ बल्ल जुन पहिलो एनडिसीमा हाम्रो छुटेको थियो युवाहरूलाई मेन्सन गर्न, युवाहरूको कुराहरू त्यहाँ राख्न, तर दोस्रो एनडिसीमा चाहिँ भर्नेबल पिपुलदेखि लिएर युवाहरूलाई पनि प्रश्न मेन्सन गरिएको थियो। र त्यो मेन्सन गरिनुभन्दा अघि नै हामीले टाइमलाइनमा हेऱ्यौँ, विभिन्न सरकारसँगै एनडिसी बनाउनु पूर्व, सेकेन्ड एनडिसी बनाउनु पूर्व विभिन्न प्रदेशहरूमा गएर चाहिँ युवाहरूको कुराहरू के छ भनेर चाहिँ हामीले एउटा पत्र बनाएको थियौँ। र त्यो पत्र चाहिँ हामीले मन्त्रालयलाई बुझाएर युवाहरूको मागहरू पनि यस्तो छ एनडिसीमा, कृपया समेटिदिनु होला भनेको थियो। र त्यसको लगत्तै चाहिँ जब दोस्रो एनडिसी आयो, दोस्रो एनडिसीमा चाहिँ युवाहरूको कुराहरू पनि आएको थियो। र त्यस्तै गरेर चाहिँ हाम्रो डिसेम्बरमा युथ स्ट्याटस पेपर चाहिँ हामीले मन्त्रालयलाई नै बुझाएको थियो यो टाइमलाइनको अनुसार। र यो चाहिँ हाम्रो त्यो एनडिसी कन्सल्टेसन गर्ने बेला राष्ट्रिय निर्धारित योगदानको कुराहरू चाहिँ विभिन्न प्रदेश र विभिन्न जिल्लाको युवाहरूलाई चाहिँ बुझाउने बेला हामीले कुन ठाउँमा र कति गर्यौँ भन्ने कुराहरू आउँछ। यो देशको सबै प्रदेशमा, सुरुमा केही प्रदेशमा हामीले फिजिकल्ली गरेका थियौँ भने त्यसपछि हाम्रो यो महामारीको कारणले गर्दा केही प्रदेशमा चाहिँ हामीले भर्चुअली पनि गरेका थियौँ। र हामीले सबै प्रदेशलाई चाहिँ समेटेर यो पत्रहरू चाहिँ बनाएको थियौँ। र त्यसै गरेर हामीले यो पत्र बनाउने बेला यो सुरुको पिक्चर चाहिँ हाम्रो पोखरामा चाहिँ कन्सल्टेसन गरेको, र दोस्रो पिक्चर चाहिँ काठमाडौँमा चाहिँ क्लाइमेट चेन्ज युथ क्यापेसिटी बिल्डिङ। र त्यसपछि चाहिँ हाम्रो यो टाइमलाइनमा हेर्ने भने हाम्रो युथ क्लाइमेट क्याफे सिरिज सुरु भएको छ। हाम्रो चाहिँ युथ क्लाइमेट क्याफे सिरिज चाहिँ फेब्रुअरीदेखि भएको थियो, जब चाहिँ कप प्रेसिडेन्ट मिस्टर आलोक शर्मा नेपाल आउनु भएको थियो। त्यति बेलादेखि नै हाम्रो यो युथ क्लाइमेट क्याफे सिरिज चाहिँ हामीले सुरु गरेका थियौँ।
र युथ क्लाइमेट क्याफे सिरिजमा चाहिँ हामीले नर्मली के गर्छौँ भने नेपालका युवाहरू जुन क्लाइमेट चेन्ज र इन्भाइरोमेन्ट मात्रमा नभइकन सबै क्षेत्रको युवाहरूलाई बोलाएर त्यसमा हामीले क्लाइमेट डिस्कसन गर्छौँ, जहाँ चाहिँ युवाहरूको माग के छ, युवाहरूको इस्यु के छ क्लाइमेट चेन्जमा र यसलाई कसरी सल्भ गर्ने र हामी युवाहरू चाहिँ अगाडि कसरी बढ्ने भनेर विभिन्न सिरिजहरू चाहिँ अगाडि बढाउँदै गयौँ। यो पनि त्यही सिरिजहरूमध्येको एउटा डिस्कसनको चित्र हो र यो चाहिँ हाम्रो युथ क्लाइमेट क्याफे सिरिजदेखि लिएर अन्य नेसनल क्लाइमेट चेन्ज कन्फरेन्सदेखिको एउटा टाइमलाइन हो, जुन चाहिँ हामीले यो कन्फरेन्स र क्लाइमेट सिरिज सबैलाई एकमुष्ट गरेर चाहिँ एउटा नेसनल युथ स्ट्याटस पेपर बनाएका थियौँ, जुन चाहिँ कोएस 16मा बुझाएका थियौँ। नेपालको युवाहरूको जलवायु परिवर्तन सम्बन्धी मुद्दाहरू के छ, नेपालको युवाको जलवायु परिवर्तन इस्यु के छ, हामी कसरी भोगिरहेको छौँ र हाम्रो मागहरू के छ भन्ने एउटा स्ट्याटस पेपर बनाएको थियौँ, नेसनल स्ट्याटस पेपर। त्यो स्ट्याटस पेपर बनाउन चाहिँ हामीले यिनी प्रोसेसबाट अगाडि गएका थियौँ। सुरुमा चाहिँ हामीले 7th नेसनल युथ कन्फरेन्स अर्गनाइज गऱ्यौँ। त्यस्तै गरेर हामीले विभिन्न अरू कन्सल्टेसनहरू गऱ्यौँ र त्यसबाट एक्सपर्टहरूको राय सल्लाह सुझाव लिएर चाहिँ हामीले एउटा कङ्क्रिट स्ट्याटस पेपर चाहिँ कोएस 16मा अक्टोबर 28देखि जुन भएको थियो युकेको ग्लास्गोमा, त्यसमा चाहिँ बुझाउनको लागि यो स्ट्याटस पेपर बनाएका थियौँ यिनै चरणहरू पार गरेर। र त्यो स्ट्याटस पेपरहरूमा चाहिँ नेपालको युवाहरूको जलवायु परिवर्तन सम्बन्धी मुद्दाहरू गइरहेका थिए र तिनी मुद्दाहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। विभिन्न हामीले के भोगिरहेका छौँ त जलवायु परिवर्तनले गर्दा र हामी के चाहन्छौँ, कस्तो चाहन्छौँ र कसरी चाहन्छौँ भन्ने कुराहरू चाहिँ त्यो स्ट्याटस पेपरमा यिनी कुराहरू नै उल्लेखित थिए। र यो तस्बिर चाहिँ हामी युकेको ग्लास्गोमा कप र कोएस 16 हुनुको पूर्व सन्ध्याको फोटो हो, जहाँ चाहिँ हाम्रो नेपालको स्ट्यान्ड कहाँनिर कसरी रहन्छ, नेपालको स्ट्यान्ड के रहन्छ, नेपालले त्यहाँ कसरी प्रस्तुत गर्छ भन्ने एउटा क्लाइमेट क्याफे सिरिजको एउटा भाग हो, जहाँ चाहिँ हामीले अब कप 26 हुँदै गर्दा र कोएस 16 हुँदै गर्दा नेपालले आफ्नो कुराहरू कसरी प्रस्तुत गर्छ र के प्रस्तुत गर्छ भन्ने कुराहरूको हामीले छलफल गरेका थियौँ। त्यसपछि चाहिँ हामीले कप 26मा चाहिँ त्यो पेपरहरू बुझाएका थियौँ र कप 26 भन्दा अगाडि कोएस 16मा त्यो नेपालबाट गएको पेपरहरूलाई एकीकृत गरेर त्यसलाई चाहिँ एकमुष्ट रूपमा ग्लोबल युथ स्ट्याटस पेपर बनाएर कप 26मा मिस्टर आलोक शर्मा, प्रेसिडेन्ट अफ कप 26को प्रेसिडेन्ट आलोक शर्मालाई चाहिँ त्यो पेपरहरू बुझाएका थियौँ। र यो चाहिँ अघि नै मैले भनेको थिएँ जुन कोएस 16मा के हुन्छ र कोएस 16 कन्फरेन्स अफ युथमा चाहिँ के हुन्छ भनेर दिइएको छ, जहाँ चाहिँ विश्वभरिका युवाहरू आएर चाहिँ त्यो सम्मेलनमा भाग लिनुहुन्छ र आफ्नो क्यापेसिटी बिल्डिङ कुराहरूदेखि लिएर स्किल सेयरिङको कुराहरू हुन्छ र त्यतिखेर चाहिँ हामी युवाहरू चाहिँ कसरी जलवायु परिवर्तन कसरी लाग्ने र आफ्नो क्यापेसिटी कसरी बिल्डअप गर्ने भनेर आफ्नो स्किल सेयरिङदेखि लिएर क्यापेसिटी बिल्डअपका छलफलहरू चाहिँ त्यो कन्फरेन्समा गर्ने गर्दछौँ। यो पनि त्यही कोएस 16मै हुने हाम्रो एउटा भाग हो, त्यहाँ चाहिँ हामीले केहरू गर्छौँ भनेर लेखिएको छ हल्का। र यो तस्बिरहरू चाहिँ हाम्रो क्लाइमेट क्याफे सिरिज अगाडिदेखि र पछिसम्मको सबै एकमुष्ट आएपछि हामीले कन्फरेन्स गऱ्यौँ र यो फोटो चाहिँ हामीले यहाँबाट गएको डेलिगेटहरूले चाहिँ वहाँ जाँदा के भइरहेछ भनेर चाहिँ एउटा रिपोर्ट ब्याक सेसन जस्तो गरेको थियौँ, जहाँ चाहिँ हामीको त्यहाँ कोएस 16 र कन्फरेन्समा हाम्रो के कुराहरू भए र के हुँदैछ अबको दिनहरूमा र हामीहरू कसरी प्रस्तुत भइरहेका छौँ भनेर चाहिँ ग्लास्गोदेखि यहाँ भर्चुअल रूपमा एउटा अपडेट दिएका थियौँ। त्यही अपडेटको तस्बिर हो र त्यस्तै गरेर यो चाहिँ एकदमै महत्त्वपूर्ण स्लाइड छ। यसमा चाहिँ हामीले देख्न सक्छौँ पेरू, मालदिप्स र नेपालको तस्बिर र त्यसको मुनि अङ्कहरू छ। तपाईँहरूलाई लाग्न सक्ला यो अङ्कले के अङ्कित गर्छ भनेर, र माथि पनि लेखिएको छ अनम्युट युर सेल्फ, बी हर्ड भनेर। यसमा चाहिँ हामीले के गरेको थियौँ भने जलवायु परिवर्तनले गर्दा विश्वभरिको युवाहरूलाई कस्तो असर परिरहेको छ होइन, उहाँहरूलाई के असर परिरहेको छ भनेर हामीले यो सम्मेलन गर्थ्यौँ र त्यो सम्मेलनमा चाहिँ विश्वभरको युवाहरूले चाहिँ युथ स्ट्याटस पेपर बनाउनलाई चाहिँ हाम्रो युथ स्ट्याटस पेपरमा चाहिँ यो कुराहरू राखिनुपर्छ, यो कुरा राखिनुपर्छ, हाम्रो क्लाइमेट कन्सर्न यो छ भनेर चाहिँ सम्पूर्ण देशको युवाहरूले चाहिँ ओपन अनलाइनको थ्रुबाट चाहिँ आफ्नो कुराहरू राख्नुभएको थियो। हामी यति धेरै भर्नेबल छौँ भनेर र त्यो कुराहरू राख्ने क्रममा चाहिँ नेपालबाट पनि एकदमै धेरै म्याक्सिमम युथहरूले चाहिँ आफ्नो कुराहरू राख्नुभएको थियो, जहाँ चाहिँ हाम्रो तेस्रो नम्बरमा आएको छ कुराहरू। यो चित्रबाट हामी के आकलन लगाउन सक्छौँ भने हामी नेपालको युवाहरू चाहिँ कतिको धेरै भर्नेबल छौँ त,
कति धेरै जोखिममा छौँ त भनेर चाहिँ यो कुराहरूले प्रष्ट देखाउँछ, यो चित्रले प्रष्ट देखाउँछ, जहाँ चाहिँ धेरै युवाहरूले चाहिँ नेपाल पनि क्लाइमेट चेन्जले गर्दा एकदमै धेरै भर्नेबल छ, त्यसमाथि युवाहरू चाहिँ अझै धेरै जोखिममा हुनुहुन्छ भनेर आफ्नो आवाजहरू राख्नुभएको थियो। यो चाहिँ एउटा हाम्रो त्यही कोएसिस्टिङ र COP26 बेलाको एउटा तस्बिर हो, जुन तस्बिरमा हामीले राखेको थियो। र त्यस्तै गरेर अब आगामी दिनहरूमा चाहिँ के हुने त, हाम्रो 2022सम्ममा चाहिँ हाम्रो के पत्र निकाल्ने, त्यस्तै गरेर 2030 सम्ममा हाम्रो लापा इम्प्लिमेन्टेसनको प्लान र 2045 सम्ममा चाहिँ हामी नेट जिरोमा जाने जुन प्लानहरू छ यो चाहिँ त्यो हामीले देख्न सक्यौँ। र अबको दिनहरूमा चाहिँ हामीले यिनी प्लानहरू जसरी हाम्रो जर्नी यहाँसम्म आइसकेको छ, युवाहरूको जर्नी चाहिँ हामीले क्लाइमेट एक्सनमा हामीले गरेको कामहरूको जर्नी यहाँसम्म आइसकेको छ। र अबको दिनहरूमा नै हामी यसरी निरन्तर रूपमा लाग्नुपर्छ। र यसको लागि आज हामी यो जुन आजको यो छलफल छ, यो छलफलमा चाहिँ हामीले यो लेटर अफ अपिल चाहिँ सरकार गभर्मेन्ट रिप्रेजेन्टेटिभलाई नै बुझाउँदैछौँ, सरकारलाई बुझाउँछौँ। र त्यो लेटर अफ इन्टेन्टको थ्रु चाहिँ हामीले के गर्न चाहन्छौँ भने अहिलेसम्मको हाम्रो जर्नीहरू चाहिँ क्लाइमेट चेन्जमा यहाँसम्म हामीले जति गऱ्यौँ र अबको फर्दर जर्नीको लागि गभर्मेन्टबाट चाहिँ एउटा प्रपर मेकानिजम बनाइदिनु पर्यो, जसको थ्रु चाहिँ युवाहरू चाहिँ क्लाइमेट चेन्ज एक्सनमा प्रपर मेकानिजम सिस्टमेटिक तरिकाबाटै अगाडि बढ्न सक्यौँ। हामी युवाहरूलाई क्लाइमेट चेन्जको जुन तपाईँहरूले बनाउनु भएको लापा या जुन अरू पोलिसीहरू छ त्यसलाई इम्प्लिमेन्टेसन फेजमा लगिगर्दा हामी युवाहरूलाई परिचालन गर्न एउटा प्रपर मेकानिजम बनाइदिनुहोस् भन्नको लागि हामीले आज लेटर अफ इन्टेन्ट बुझाउँदैछौँ। र त्यो लेटर अफ इन्टेन्ट हजुरहरूले त्यसमा सहमति जनाएपछि र डेभलपमेन्ट पार्टनर्स र गभर्मेन्टहरूले चाहिँ त्यो लेटर अफ इन्टेन्टलाई ल्याइदिएर चाहिँ प्रपर मेकानिजम बनाएपछि हामी अगाडि बढ्न सक्छौँ। मैले चाहिँ स्लाइडहरू यति नै प्रस्तुत गर्न चाहिँ जहाँ चाहिँ हाम्रो युवाहरूको क्लाइमेट एक्सनमा जर्नी अहिलेसम्म कहाँ रह्यो र हामीले के गरिरहेको छौँ भनेर हामी स्लाइडहरूमा देख्न सक्यौँ। र अबको हाम्रो यसको प्रोग्रामको अगाडिपट्टिको भाग चाहिँ हामी डिस्कसनमा जानेछौँ, युवाहरूको कुराहरू के छ र हाम्रो जर्नी केसम्म भयो भनेर। त्यसपछि चाहिँ अन्त्यमा गएर हामीले मैले अघि नै भने जस्तै लेटर अफ इन्टेन्ट बुझाउनेछौँ र होपफुल आजको यो डिस्कसन चाहिँ फ्रुटफुल नै हुनेछ। हस्, थ्याङ्क यू। Thank you, Umesh ji, for such an amazing presentation. Now we move on to the conversation part. Mr. Umesh Balal will also be joining us in the conversation, repeating his designation again. He is the Network Coordinator of Nepalese Youth for Climate Action. Welcome again. Next up, we have Ms. Sushmita Mishra. She is the regional focal point for Central and South Asia in the Water and Climate Coalition, a joint initiative of the World Meteorological Organization, along with other UN agencies to implement the UN Water Action Decade. Welcome. Thank you. Similarly, we have Ms. Rachna Kharel. She is the General Secretary of Nepal Youth Council. Welcome, Rachna. Thank you so much. Next up, we have Ms. Prakriti Koirala. She is a student of environment science and an active young political leader who has set climate as her political agenda at the center. Welcome, Prakriti. And we have Mr. Raju Sapkota. He is the Undersecretary of Ministry of Forest and Environment. He is also the focal person of Action for Climate Empowerment. He is working in Climate Change Management Division. Welcome all. You all look brilliant and charming, and I'm excited for the conversation today. I'll start with Mr. Raju, definitely. Whenever we talk about, youth, you have personally acknowledged that youth need to be placed in government actions to sustain the momentum towards Nepal's very ambitious goals regarding environment. My question to you is definitely about what are the current arrangements for the engagement of youth as stakeholders for climate change, because we always talk about what are the opportunities. We would love to know from you, what are the engagements that are available at this point? क्वेसन को लागि धेरै धेरै धन्यवाद। एकदमै रेलेभेन्ट क्वेसन छ। खास गरी अब हामीले नेसनल क्लाइमेट चेन्ज पोलिसी 2019 लाई हेर्यौं भने पनि त्यहाँ स्पेशल्ली अब हाम्रो 8 वटा चाहिँ मेजर थीमेटिक सेक्टरहरू छन् भन्देखि 4 वटा क्रस कटिङ सेक्टरहरू छन्। त्यो मध्येको एउटा महत्त्वपूर्ण भनेको जेन्डर इम्पावरमेन्ट, सोशल इन्क्लुजन, युथ पार्टिसिपेसन, यी सबै कुराहरू त्यसमा छ हैन। त्यो हिसाबले हाम्रा जति पनि नेसनल क्लाइमेट चेन्ज पोलिसीले दिएको फ्रेमवर्कबाटै हामी गभर्न हुनपर्छ र भइ पनि रहेका छौँ हामी। अब यसै क्रममा अब यहाँहरू सबैलाई थाहा नै छ नेपालले चाहिँ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन
एनडिसी हामीले तयारी गरेर बुझाइसकेका छौँ र त्यो तयारीको क्रममा मलाई थाहा छ हाम्रो उमेशजी लगायतको टिम हामीसँगै चाहिँ प्रोभिन्सियल कन्सल्टेसनमा त्यहाँको प्रोभिन्सको युवाहरूसँग चाहिँ एनडिसीमा नेपालको के हुनुपर्छ त्यो कुरा भन्ने कुराहरूलाई रिफ्लेक्ट गर्नलाई हामी सँगसँगै उहाँहरू पनि चाहिँ त्यो किसिमको एउटा चाहिँ प्रोभिन्सियल युथ कन्सल्टेसनमा उहाँहरू जानुभएको थियो। त्यो हिसाबले हामीले चाहिँ कसरी हामीले युवा त्यस्तै गरेर चाहिँ अब यो आदिवासी जनजाति लगायतका जसलाई चाहिँ हामीले क्लाइमेट चेन्जमा चाहिँ अलिकति इम्फेसिस दिनुपर्छ उहाँहरूलाई कसरी समेट्न सक्छौँ भन्ने हिसाबले हामी चाहिँ प्रमोट गर्ने काम पनि गरिरहेछौँ र काम पनि गरिरहेछौँ। अब यसै सन्दर्भमा अब भर्खरै अब हामीले नेसनल एडाप्टेसन प्लान पनि चाहिँ तयारी गरिसकेका छौँ। अब त्यो न्यापको इम्प्लिमेन्टेसन एनडिसीको इम्प्लिमेन्टेसन लगायतका कुराहरूमा हामी चाहिँ नेप्लिज युथहरूलाई चाहिँ हाम्रो क्लाइमेट एक्सनमा कसरी लैजान सकिन्छ भन्ने हिसाबले अब बन्ने त्यस्ता किसिमका चाहिँ लुज फोरमहरूमा पनि चाहिँ हामी युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि चाहिँ हामी सधैँ नै अभिप्रेरित नै हुन्छौँ भन्ने नै लाग्छ। र खास गरी हाम्रो क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजनले यो एक्सन फर क्लाइमेट इम्पावरमेन्ट जुन UNFCCC अन्तर्गतको एउटा इनिसिएटिभ्स छ एस इनिसिएटिभ्स होइन, त्यसका खास गरी 6वटा इलिमेन्टहरू छन् होइन। ती 6 इलिमेन्ट्सहरूलाई हामी कसरी चाहिँ कोअरेन्टली लान सक्छौँ होइन, कसरी कोअर्डिनेटेड इफोर्टमा लान सक्छौँ, त्यसमा ग्यापहरू के छ, अब क्लाइमेट इम्पावरमेन्टमा हाम्रो च्यालेन्ज र ग्याप के छ भन्ने कुरा पहिचान गरेर त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ पनि। धेरै धेरै धन्यवाद। पक्कै पनि युवाहरूको इन्गेजमेन्ट चाहिँ क्लाइमेट एक्सनमा आउने दिनहरूमा अझै पनि बढोस् भन्ने छ। धेरै युवाहरूले यसको बारेमा थाहा पाउन्, अझै धेरै एकदमै एकदमै। अब यो कस्तो भने म अलिकति थप्न चाहेँ, अब हामी चाहिँ अब लगभग अब 50 को एज कटिसकेका मान्छे भयौँ होइन। अब क्लाइमेट चेन्जको भनेको अब नर्मल्ली 30 वर्षको कुरा न हो। आज हामीले जे गरिरहेछौँ क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङको लागि आज हामीले गरेको एक्सनको रिजल्ट त अबको 30 वर्षपछि देखिने हो। त्यति बेलासम्म हामी नहुन सक्छौँ। त्यति बेला अहिलेका युवाहरू चाहिँ एकदम वयस्क हुने बेला हुन्छ, अहिलेको चाइल्डहरू चाहिँ वयस्क हुने बेला हुन्छ। त्यसैले वास्तवमा अहिलेको क्लाइमेट एक्सनमा चासो राख्नुपर्ने त युथले नै हो, किनभने 30 वर्ष 35 वर्षपछि बेहोर्ने उहाँहरूले हो होइन। त्यसैले यदि हामीले गरेका छैनौँ भने हामीलाई गर्नुपर्छ भनेर चाहिँ ढक्ढ त्यो चाहिँ अलिकति घचेड्ने काम पनि अहिलेको युवा पिँढीले नै गर्नुपर्छ, किनभने भोलि यसको असर चाहिँ अबको 30-40 वर्षपछि त उहाँहरूले खेप्ने हो नि त। डेफिनेटली। थ्याङ्क यू सो मच। हाम्रो युवा साथीहरू त्यही नै गरिराख्नु भएको छ जस्तो लाग्छ। दे आर द फेस अफ क्लाइमेट एक्सन अहिले नेपालमा। आई वुड लभ टु मुभ टु सुस्मिताजी। अब एज अ यङ वुमन हु इज वर्किङ रिजनली एन्ड इन्टरनेसनली टु प्लेटफर्म यङ पिपल्स भोइसेस इन क्लाइमेट चेन्ज, can you perhaps give us an idea about how actions are shaping up in South Asia as a whole, and not only in Nepal, and in other countries in South Asia as well? What are the other things that are happening except for what we are doing in Nepal? Being born in a global South country and being born as a woman, I think I have been privileged enough at this era to find skills, a set of skills, and to find the opportunities around me. Because looking over at these different criterias, I also am very aware that I have a lot of challenges just being a woman or coming from a global South country, because our conditions and our issues are not the same, and also we have a lot to move on. So I think I would like to add up to what Rajuji just said. So given the encouragement from his side, also being a generation which is not youth anymore, I think in my experience so far, I have seen that we have made a huge impact, and also the youths are developing a lot. They have better opportunities, and they are working in terms of climate change into different in synergizing the gaps that we are facing. I would like to add up in the context of Nepal. Though Nepal lies in the 4th most vulnerable countries, though despite being Nepal one of the least contributors to it, and women's or youths are still taglined as the most vulnerable communities in Nepal and also in the global platform. While working as a regional coordinator, and also given my current position, I have seen and also involving with
different youth organizations locally over 14 countries over the span of past 2 years, I have come to see that youths in the ground or youths in the local level are really empowered, and also they are motivated. All that they need right now is a little push from their individual governments, because we come from a global south country, and the entire global south countries do not have, so far they are developing, but the governments are still trying to incorporate youths into policy development or positioning or giving youths opportunities. And also positioning youths does not only mean giving them a space or a seat in the negotiation rooms or where the policies are drafted. It also means that the youth should be capacitated. They should be getting economical, financial, and also a position where they can incorporate their voices, as well as not only in the place where claps or round of applause are needed, but also where policies are drafted. So I think so far, given my experience, I have seen that youths are shaping up. They are now in a better position where they can, where they are trying to incorporate their skills into tangible actions, because youths are the pillars of our entire generation. So I think that is how I would like to sum it up. Thank you so much. Thank you so much for your answer. Definitely, when you said that there need to be a lot of support that is to be provided, yet to be provided to young people, and we talk about young people and their engagement in local level. We have a representative from Nepal Youth Council, which works with young people all across Nepal. Ms. Rachana, I would like to shift towards you now. Nepal Youth Council has continuously reiterated the critical challenge of climate change and what it means for young people. The next generation will be required to transition to more climate-friendly habits and lifestyle, which we don't see happening much right now, even amongst our friend circle. That's a significant change from today's consumption, how we live. So looking forward, instead of talking about their public contributions, what roles can youth play at an individual level to make meaningful contributions in climate change, perhaps as citizens and as young people? प्रश्नको लागि धेरै धेरै धन्यवाद प्रकृतिजीलाई। डाइरेक्टली क्वेसनमा जानुभन्दा अगाडि म अलिकति नेपाली युवा परिषदको बारेमा पनि केही कुराहरू अवगत गराउन चाहन्छु। नेपाल युवा परिषद भनेको चाहिँ एउटा नन पोलिटिकल नन प्रफिट अर्गनाइजेसन हो, जुन चाहिँ यो नेपालभरि नै फैलिएर बसेको छ। अहिले चाहिँ हामी 7 वटै प्रदेश र 77 जिल्लामा नै हामी फैलिन सफल भएका छौँ, र स्पेसल्ली नेपाल युवा परिषदले चाहिँ युवाहरूको क्षेत्रमा चाहिँ एकदमै काम गर्ने गरेको छ, स्पेसल्ली युथ्सहरूको लागि। र यसको चाहिँ 6 वटा थीमेटिक एरिया रहेको छ, जसमा चाहिँ इन्भाइरोमेन्ट पनि एउटा एकदमै इम्पोर्टेन्ट थीमेटिक एरिया हो। पर्सनल कुरा गर्दाखेरि चाहिँ आई थिङ्क जहिले पनि स्टार्ट फ्रम योर सेल्फ, होइन, किनभने जब तपाईँले आफ्नो सेल्फबाट स्टार्ट गर्नुहुन्न, आफ्नो फ्यामिलीबाट, आफ्नो होमबाट स्टार्ट गर्नुहुन्न, त्यसपछि म परिवर्तन गर्छु, म परिवर्तनशील सोच राखेर हिँड्छु, तर म आफूमा आफ्नो व्यवहारमा परिवर्तन गर्दिनँ भने त्यो आई थिङ्क त्यो पुरा हुँदैन। सो स्टार्ट फ्रम योर सेल्फ। आफू चाहिँ एउटा यस्तो उदाहरणीय पात्र बन्नु, होइन, ताकि तपाईँलाई हेरेर पनि अरूले सिकोस् क्या। मैले सिकेको कुराहरू मैले व्यवहारमा परिवर्तन गरेर त अरूले सिक्ने हो नि, होइन। सो आफूले सानो सानो कुराहरू जस्तै क्लाइमेट चेन्जको लागि रिड्युस गर्न, मिटिगेट गर्नको लागि ठुलो कुरा गर्नु पर्दैन। आफ्नो घरमा भएको फोहोरहरू छुटाउनु, सेग्रिगेट गर्नुहोस्, होइन, प्लास्टिकहरू कम युज गर्नुहोस्, रियुज गर्नुहोस्, झोला के अरे सामानहरू किन्न जाँदाखेरि झोला आफ्नै लिएर जानुहोस्, होइन। सानो सानो कुराहरूबाट पनि यति सानो कुरा हो जस्तो लाग्छ, बट इन्डिभिजुअल इफोर्ट म्याटर्स, होइन। त्यो इन्डिभिजुअल इफोर्टले नै एकजनाले गर्दा गर्दै नै त्यो कलेक्टिभ भोइस हुन जान्छ। र अर्को कुरा भनेको चाहिँ आफ्नो इन्डिभिजुअल लेभल एज अ सिटिजनले गर्न सक्ने भनेको चाहिँ यु हेभ टु रेज द भोइस क्या। आफ्नो लोकल लेभलमा गएर रेकमेन्ड गर्नु, किनभने थाहा पनि नहुनसक्छ स्थानीय सरकारलाई के हो भन्ने विषयमा। सो झकझकाउन पनि जरुरी छ, होइन। झकझकाउनुहोस्, लोकल लेभलमा गएर आफ्नो रेकमेन्ड गर्नुहोस्, अनि भएन भने किन भएन त, यु हेभ द्याट राइट टु रेज क्वेसन। सो रेज गर्नुहोस्, अनि
एज अ रेस्पोन्सिबल सिटिजन होइन आफूले कुनै पनि प्रोजेक्ट गर्नुहुँदैछ भने नट जस्ट इन्भाइरोमेन्टल प्रोजेक्ट इफ यु आर डुइङ एनी प्रोजेक्ट देन त्यो प्रोजेक्ट गर्दाखेरि चाहिँ मैले इन्भाइरोमेन्टलाई कसरी पोजिटिभली इम्प्याक्ट गर्न सक्छु भन्ने विषयमा चाहिँ त्यसलाई पनि अलिकति सोच्नुभयो भने चाहिँ देन इट्स गन चेन्ज द न्यारेटिभ होइन अनि परिवर्तन गर्छु भनेर नहेर्नुहोस् परिवर्तनशील सोच लिएर चाहिँ हेर्नुहोस् यति नै भन्न चाहन्छु थ्याङ्क यू सो मच रचनाजी डेफिनेटली तपाईँले भन्नुभयो जस्तै एउटा व्यक्तिको पनि ठुलो महत्त्व हुन्छ व्यक्ति सँगसँगै पोलिसीको पनि ठुलो महत्त्व हुन्छ नाउ आई कम टु प्रकृति टकिङ अबाउट प्रकृति आई मिन it's amazing to see that you are young working women working in terms of, on climate change, and your political agenda itself is climate. You entered politics with that agenda. My question to you is, why is youth participation in politics important in ground level if we see it from climate perspective? And what should be done to ensure youth leadership in climate policy making, and how you are going to do it? Because it's going to be very difficult to make even people understand what climate change is. So how you are going to do it, and why is it important to have young leaders to have climate change as their political agenda? कुनै पनि राजनीतिक व्यवस्था चाहिँ रिप्रेजेन्टेटिभ हुनको लागि प्रतिनिधिमूलक हुनको लागि चाहिँ त्यसमा भएको सोसाइटीको चाहिँ सबै हिस्सा सबै पार्ट चाहिँ समावेश गरिनुपर्छ र ग्लोबली र नेपालको पनि कुरा गर्ने हो भने मोर देन 1/3 अफ पपुलेसन चाहिँ युवा पपुलेसन यङ पपुलेसन छ जसलाई चाहिँ हामीले राजनीतिबाट टाढा राखेर कुनै पनि निर्णय गर्छौँ भने चाहिँ त्यसमा युवाहरूको चाहिँ भोइस सुनिँदैन अथवा कम सुनिन्छ होइन र हामीले कुनै पनि काम चाहिँ दूरदर्शी भएर लङ टर्म सोच्छौँ भने त्यसमा युवाहरूलाई चाहिँ इन्क्लुड गर्न जरुरी हुन्छ जसले चाहिँ आजको र भोलिको राजनीतिकमा पनि ठुलो भूमिका खेलेको हुन्छ र यो युवालाई राजनीतिमा समावेश गर्नु भनेको चाहिँ हाम्रो लोकतन्त्रको अभ्यास मात्र नभइकन समृद्धिको कुरा दिगो विकासको कुरा समाजको स्थायी व्यवस्था विकासको कुराहरू होइन र शान्ति स्थापना जुन हामीले भन्दै आएका छौँ त्यसमा पनि युवाहरूको चाहिँ ठुलो भूमिका हुन्छ र हामीले चाहिँ यस्तो खालको वातावरण सृजना गर्नुपर्छ जसमा चाहिँ युवाहरूलाई चाहिँ पोलिटिक्स भनेपछि एउटा एक्साइटमेन्ट होस् होइन इन्करेज होस् उनीहरूलाई चाहिँ नीति निर्माणमा गएर चाहिँ काम गर्न एउटा उनीहरूलाई खुसी मिलोस् तर त्यस्तो खालको अहिले छैन नेपालको परिवेशमा हेर्ने हो भने चाहिँ नैराश्यता छ वितृष्णा छ उनीहरूको भोइस सुनिएन भन्ने खालको कुराहरू धेरै छ जति पनि हामीले वातावरण संरक्षणको कुराहरू गर्छौँ जातीय विभेदको कुरा अन्त्यको कुराहरू गर्छौँ जति पनि हामीले भनिरहँदाखेरि पनि हाम्रो कुरा सुनिएन भने हाम्रो कुरा त्यो ठाउँसम्म पुग्नलाई धेरै बाधाहरू आयो भने त्यसमा नैराश्यता हुनु स्वाभाविक नै हो र पोलिटिक्स इज अ डर्टी गेम भन्ने जुन भनेर युवाहरू पन्छिने गर्छन् र त्यसका लागि चाहिँ सरकारले हामी युवाहरूको पनि प्रतिनिधि गर्छौँ है हामीले युवाहरूको लागि पनि बोलिरहेका हुन्छौँ उनीहरूको प्रायोरिटीलाई नै हामीले मध्यनजर गरिरहेका छौँ है भन्नका लागि पनि युवाहरूलाई चाहिँ त्यो ठाउँमा स्थान दिन जरुरी छ र अर्को कुरा तपाईँले भन्नुभयो क्लाइमेट चेन्ज पोलिसी मेकिङमा युवाहरूलाई कसरी लिडरसिप पोजिसनमा चाहिँ लिएर आउने भनेर त्यसमा पनि फर्स्ट अफ अल युवा भनेको चाहिँ हामी इलाइट ग्रुप अफ पिपल होइन हामी जुन सहरमा बसेर प्रिभिलेज ग्रुप अफ पिपल छौँ हामीलाई मात्र हेरेर जेनरलाइज गर्न हुँदैन कि नेपालको हरेक पूर्वदेखि पश्चिमसम्म जुन युवाहरू चाहिँ हरेक दिन क्लाइमेट चेन्जको इम्प्याक्टबाट बाँचिरहेका छन् असर भोगिरहेका छन् र क्लाइमेट चेन्ज भनेको के हो थाहा छैन उनीहरूलाई पनि लिनुपर्छ अहिले हाम्रो स्थानीय तह 3 तहको सरकारमा चाहिँ जति पनि परियोजनाहरू छन् जतिमा पनि जलवायु परिवर्तनको कुरा खानेपानी स्यानिटेसनको कुराहरू वातावरणको कुराहरू जति पनि आउँछ त्यसमा चाहिँ युवाहरूलाई परिचालन गर्ने त्यसको नेतृत्वदायी भूमिकामा युवाहरूलाई राख्ने हो भने उनीहरूलाई त्यसरी इन्करेजमेन्ट दिने हो भने चाहिँ पक्कै पनि क्लाइमेट चेन्ज पोलिसीमा चाहिँ युवाहरूको इन्फ्लुएन्स चाहिँ अलिकति छिटै अलिकति राम्रो इम्प्याक्टफुल हुन्छ र अर्को कुरा मेरो व्यक्तिगत लागेको पनि राजनीतिक दलहरूले चाहिँ यसलाई आफ्नो राजनीतिक दलको एजेन्डा बनाउँछन् भने चाहिँ अलिकति छिटो अलि प्रभावकारी ढङ्गले चाहिँ यो कुरा चाहिँ लागू हुन्छ उदाहरणको लागि म जुन पार्टीमा चाहिँ अफिलिएटेड छु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हाम्रो चाहिँ अहिले भर्खरै वन तथा वातावरण विभाग भनेर बनेको छ जसमा देशभरिबाट 35 जना चाहिँ मेम्बरहरू हुनुहुन्छ त्यसमा युवाहरूलाई पनि स्थान दिएको छ त्यसमा म पनि छु र हामीले चाहिँ अबको हाम्रो कार्ययोजना कस्तो हुने त्यसमा चाहिँ हामीले हाम्रो राजनीतिक एजेन्डामा चाहिँ जलवायुलाई कसरी इन्क्लुड गर्ने
वातावरणको अरू पक्षहरू संरक्षणका कुराहरूदेखि लिएर यो कुराहरूलाई कसरी इन्क्लुड गर्ने त भनेर हामी चाहिँ छलफलको क्रममै छौँ अहिले होइन। त्यसरी चाहिँ हरेक राजनीतिक दल, यो त एउटा इक्जाम्पल भयो, अरू राजनीतिक दलहरूले पनि यसो गर्ने हो भने चाहिँ राजनीतिक दल नपुगेको ठाउँ कतै पनि छैन, गाउँ घर घर जता पनि पुगेको छैन। यसरी चाहिँ यो माध्यमबाट पनि उनीहरूलाई चाहिँ शिक्षित गराउन सक्यो, अवेर गराउन सक्यो भने पनि युवाहरूलाई चाहिँ यो नेतृत्वदायी भूमिकामा क्लाइमेट चेन्ज पोलिसी मेकिङमा चाहिँ ल्याउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। वेल आई रियली होप कि हाम्रो पुस्तामा चाहिँ क्लाइमेट जस्टिसको मुद्दा चाहिँ राजनीतिक मुद्दा बनोस् भन्ने तपाईँलाई अग्रिम शुभकामना पनि। आई वुड लाइक टु नाउ मुभ अन टु उमेश जी। थ्याङ्क यू फर वन्डरफुल प्रेजेन्टेसन बिफोर। माई क्वेसन टु यु वुड बी keeping all the things that Prakriti ji said before this. My question to you would be, Umesh ji, you belong to an ethnic minority in Nepal and you are also a person with disability. In terms of enhancing access to climate justice and thinking about vulnerabilities, how do you think that youth can offer in terms of inclusive actions to support the government? प्रश्नको लागि धेरै धेरै धन्यवाद। क्लाइमेट जस्टिसको कुराहरू गरिरहँदाखेरि हामीले के भन्छौँ भने जलवायु परिवर्तनले गर्दा कसलाई विपत्ति परिरहेको छ त होइन। अब सर हेर्दाखेरि हामीले भन्दा सुरुमा चाहिँ महिला आउँछ, जनजाति आउनुहुन्छ, भर्नेबल मार्जिनलाइज ग्रुप आउँछ। तर हामीले यहाँनिर कहाँनिर मिस गरिरहेछौँ भने महिला, जनजाति, मार्जिनलाइज पिपुल आउँदा सबैभित्र चाहिँ पर्सन विथ डिसेबिलिटी पर्सन सबैभित्र पर्नुहुन्छ। तर त्यो हामीले चाहिँ अलिकति मिस गरिरहेको हुन्छौँ। र यो भनिरहनु किन जरुरी छ भनेपछि क्लाइमेट चेन्ज जस्टिस सबैलाई दिइरहँदा क्लाइमेट चेन्ज डिस्कसनमा सबैलाई ल्याउनु पर्छ भन्ने महत्त्वपूर्ण छ। तर उहाँहरू आउनुहुन्न। र ल्याउन किन जरुरी छ भन्दा अब जस्ट एक्जाम्पल दिँदा एउटा घर बनाउने बेला चाहिँ त्यो घर कस्तो बन्नुपर्छ भनेर हामी सबैले कुराहरू गरिरहेको हुन्छौँ। अब बाबाले एउटा भन्नु, मम्मीले एउटा, बहिनीले एउटा भन्छ। तर त्यो घरमा पनि एउटा कोही पर्सन विथ डिसेबिलिटी छ भने उसको कुरा सुनिएन भने चाहिँ भोलि बिहान गएर त्यो घरको चुकुल कहाँ हुन्छ, उसले पुग्ने उसलाई एक्सिस हुने घर हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। र त्यो कुरालाई ठ्याक्कै यहाँ क्लाइमेट चेन्जको जस्टिसमा जोड्दा अब क्लाइमेट चेन्जको क्राइसिसहरू आउँछ। अब फ्रन्ट लाइनमा हामीले भनिरहँदा चाहिँ रियल फ्रन्ट लाइनमा चाहिँ पर्सन विथ डिसेबिलिटी हुन्छ। जस्तै बाढी आयो, पहिरो आयो भने चाहिँ पर्सन विथ डिसेबिलिटीमा डिस्ट्रिब्युट भएको व्यक्तिलाई कसले उद्धार गर्ने होइन। उहाँहरूको उद्धारमा प्राथमिकता कसलाई दिने, उद्धार सँगसँगै पुनर्स्थापना उहाँहरूलाई कसरी गर्ने, त्यो त एउटा बाढी आउनेको कुरा भयो। त्यो बाहेक बाढी आउनुभन्दा पूर्व सूचना हामीले जुन फ्लो गर्छौँ, जस्तै अब वेदर फोरकास्टहरू गर्छौँ, वेदर फोरकास्ट गर्दा हामीले जुन सूचनाहरू प्रवाह गरिरहेको छौँ त्यो सूचना चाहिँ उहाँहरूले इन्टरप्रेट गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू हुन्छ। जस्तै हामीले अडियो गरौँला, अब अडियो नसुन्ने साथीहरू हुनुहुन्छ होला, भिजुअल गर्दा भिजुअल थाहा नपाउने साथीहरू हुनुहुन्छ। यस्तो कुराहरू चाहिँ हामीले मिस गरिरहेको हुन्छौँ। र यो कुराहरू पनि क्लाइमेट चेन्जको जस्टिसको कुराहरू गरिरहँदा चाहिँ यो कुराहरू पनि आउनु पऱ्यो, यो एङ्गलबाट पनि आउनु पऱ्यो। यसको लागि चाहिँ अब डिस्कसनमा पनि राखिनु पऱ्यो। जसरी हामीले कुनै पनि डिस्कसन गर्दाखेरि त्यो ग्रुप रिप्रेजेन्टेटिभ भएन भने त्यसलाई हामीले बहिष्कार गरिदिन्छौँ। अब जस्तै लेटेस्ट एक्जाम्पल चाहिँ हाम्रो समथिङ कता सम्मेलन हुँदै थियो, केही डिस्कसन हुँदै थियो, त्यसमा चाहिँ महिला प्रतिनिधित्व हुनु भएन या महिला भन्नु भएन भने त्यो चाहिँ प्यानलिस्ट बहिष्कार गऱ्यौँ। त्यो प्यानलिस्ट भन्दा चाहिँ मोरओभर म्यानलिस्ट भयो, त्यसलाई बहिष्कार गरौँ भन्नुभयो होइन। त्यस्तो किसिमको अब डिआरआरको डिजास्टर रिस्क रिडक्सनको डिस्कसन हुँदा या क्लाइमेट जस्टिसको डिस्कसन हुँदा त्यो ग्रुपको रिप्रेजेन्टेड हुनु हुँदैन के। त्यो ग्रुपको रिप्रेजेन्टेटिभ मात्र किन, जस्तै त्यही ग्रुपको रिप्रेजेन्टेटिभ हुनुपर्छ भन्ने पनि हुँदैन। जस्तै त्यो ग्रुप सम्बन्धी विज्ञ भयो होइन, त्यो ग्रुप सम्बन्धी स्टडी गरेको भयो ताकि त्यो पर्सपेक्टिभबाट नि आओस् भन्ने कुरा हो। यस्तो कुराहरू पनि हामीले सुरुमा त डिस्कसनबाटै सुरु गर्नुपर्छ। डिस्कसनमा आयो भने चाहिँ पछि नीति निर्माण बन्दा र नीति निर्माण पछि हामी क्लाइमेट चेन्जको एडप्टेसनमा जाँदा अब कस्तो भौतिक संरचना बनाउने होइन, क्लाइमेट चेन्जसित एडप्ट हुनलाई कस्तो भौतिक संरचना बनाउने, त्यो संरचनाले सबैलाई एक्सेसेबल छ कि नै भन्ने कुराहरू, अब सूचना कस्तो प्रवाह गर्ने, त्यो सूचना सबै अब डिसेबिलिटी पर्सन भएकोले मात्र होइन कि गाउँको मान्छेले चाहिँ त्यो सूचनालाई इन्टरप्रेट गर्न सक्छ कि नै भन्ने। लास्टको एक्जाम्पल दिँदा हाम्रो पोस्ट मनसुनमा बाढी आएर धानहरू सबै नष्ट भयो होइन। त्यो पोस्ट मनसुनमा बाढी आउँछ भन्ने त हाम्रो फोरकास्टले दिएको थियो, तर त्यो सूचना चाहिँ रियल किसानहरूमा पुगेन नि त, यहाँनिर ग्याप देखियो नि त। त्यस्तै किसिमको सूचनाको ग्यापहरू नहुनको लागि चाहिँ हामी सबैलाई इन्क्लुड गरेर डिस्कसन गर्नुपर्छ र त्यसमा चाहिँ अबको युवाहरूले चाहिँ मुख्य भूमिका नै खेल्नुपर्छ। पक्कै पनि
तपाईले भन्नुभए जस्तै हाम्रो इन्क्लुजनको कुराहरू गर्दै गर्दाखेरि अझै पनि क्लाइमेट एक्सनको कुरा गर्दै गर्दाखेरि पर्सन विथ डिजेबिलिटी र अरू कति धेरै भल्नरेबल ग्रुप्सहरूको पनि आवाजहरू अझै पनि सुनिएको छैन। म फेरि पनि राजु सरका आउन चाहे। अब फेरि चुनाव आउने बेला भइसक्यो। चुनावमा नयाँ नयाँ युवा अनुहारहरू देखिएका छन्। सम्भवतः आउने चुनावमा धेरै युवाहरूको अनुहारहरू इलेक्ट भएर चुनाव जितेको पनि हामीले देख्न सक्छौँ होला। अहिलेको चुनावपछि त अब उहाँहरू 2027सम्म नै पावरमा रहनुहुन्छ। 2027 भनेको हाम्रो लागि निकै नै महत्त्वपूर्ण वर्ष हो क्लाइमेट एक्सनको हिसाबले पनि। मन्त्रालयले चाहिँ अब आउने लोकल लिडर्सहरूलाई भनौँ न कसरी चाहिँ ट्रेन गर्ने या उहाँहरूलाई कसरी कपेसिटेट गर्ने भनेर सोच्नु भएको छ? किनभने कति धेरैजना अघि साथीहरूले पनि भन्नुभयो धेरैजनालाई त जलवायु परिवर्तनले कसरी इम्प्याक्ट परिरहेछ भन्ने पनि थाहा छैन। त्यो भएर आउने लोकल लिडर्सहरूलाई चाहिँ हामीले कसरी कपेसिटेट गर्छौँ? मन्त्रालयको यसमा कस्तो खालको प्लानिङ्सहरू छ? एकदम धन्यवाद प्रकृतिजी, एकदमै सान्दर्भिक प्रश्न छ यो। क्लाइमेट चेन्ज भन्ने कुरा चाहिँ अलिकति अब यो इन्भाइरोमेन्टल एस्पेक्ट त हो, यो सँगसँगै पोलिटिकल एस्पेक्ट पनि हो। यो यसमा चाहिँ अब पोलिटिकल डायलग्सका कुराहरू अब हामीले कोपकै कुरा गऱ्यौँ भनेदेखि चाहिँ त्यो कोपका सबै डिसिजनहरू चाहिँ पोलिटिक्सले गभर्न गरिरहेको हुन्छ हैन। सबै कन्ट्रीको चाहिँ हामी जस्तो चाहिँ भनौँ न भलनरेबल कन्ट्रीहरूको सेयिङहरू त्यहाँ प्रोपरली रिप्रेजेन्ट भइरहेका हुँदैन। के को कारणले भन्दा त्यो पोलिटिक्स इन्टरनेसनल ग्लोबल पोलिटिक्सले त्यसलाई गभर्न गरिरहेछ भने चाहिँ यो एउटा पोलिटिकल एजेन्डा बन्नपर्छ भन्ने कुरामा एकदमै यो एकदम सही कुरा हो। र अब अहिले अलिकति राम्रो सङ्केतहरू पनि आइरहेछ। यो प्रकृतिजीले पनि भन्नुभयो अहिले अब अलिकति हाई लेभलको लिडरहरूबाट पनि चाहिँ क्लाइमेट चेन्जको मुद्दालाई चाहिँ अबको हाम्रो चाहिँ पोलिटिकल एजेन्डा हो है भन्ने हिसाबले चाहिँ विभिन्न फोरमहरूमा उहाँहरूले बोल्न थाल्नु भएको छ। योभन्दा अगाडि त्यसरी बोलिएको थिएन हैन। र अब नेपालको कन्टेक्स्टमा भन्ने हो भनेदेखि अब हामीले ग्लोबल भनौँ न एउटा परिवेशमा हामीले हाम्रा चाहिँ सबै किसिमका हाम्रा चाहिँ कन्ट्रिब्युसन र प्रतिबद्धताहरू हामीले राखिसक्यौँ अब हैन। हामीले चाहिँ अब हाम्रो चाहिँ 45सम्ममा हामी चाहिँ शून्य उत्सर्जनमा पुग्छौँ भन्ने एउटा चाहिँ हामीले एउटा लङ टर्म स्ट्राटेजी हामीले पेस गरिसक्यौँ। त्यसमा पुग्ने बाटो भनेको 5-5 वर्षमा हामी चाहिँ हाम्रो एनडिसीलाई चाहिँ हामी रिभ्यू गरेर चाहिँ अपडेट गर्दै जान्छौँ भन्ने कुरो एउटा बाटो हामीले लिएका छौँ। त्यस्तै गरेर हामीले हाम्रो नेसनल एडाप्टेसन प्लान हामीले चाहिँ तयार गरिसकेका छौँ र हरेक 10 वर्षमा न्यापलाई हामी अपडेट गर्छौँ भनेर कानुनमै लेखिएको छ हैन। हरेक 5 वर्षमा हामी चाहिँ नेसनल्ली हामी चाहिँ भिआरए गर्छौँ भनेर कानुनमै लेखिएको छ। र हामीले गत वर्ष 2021मा चाहिँ नेसनल भिआरए पनि हामीले गरेर रिपोर्टहरू सार्वजनिक भएका छन्। भने चाहिँ अब हामीले वास्तवमा एउटा चाहिँ क्लाइमेट एक्सनमा जानको लागि हामीसँग सबै पोलिसी इन्स्ट्रुमेन्ट पनि छ, लिगल इन्स्ट्रुमेन्ट पनि छ। अब अलिकति इन्स्टिट्युसनल मेकानिजमलाई त्यो अनुसार अलिकति फ्रेन्डली बनाएर जाने हो। र अब यसै बिचमा यहाँले भन्नुभएको जस्तो अब यो अहिले अब हामीसँग 3 टायर्स अफ गभर्मेन्ट छ हैन। अब सङ्घीय सरकारले भनेको चाहिँ एउटा ग्लोबल एजेन्डालाई हामी कसरी लोकलाइज गर्न सक्छौँ भन्ने हिसाबले हामीले अब ग्लोबल एजेन्डा ग्लोबल ट्रान्सपरेन्सीका कुराहरूदेखि लिएर हाम्रा चाहिँ सङ्घीय नीति नियम ऐन कानुनहरू बनाउने, त्यस्तै गरेर इन्टरनेसनल क्लाइमेट फाइनेन्समा हामीले चाहिँ एक्सेस गर्ने कुराहरूमा हाम्रो बढी भूमिका हुन्छ भनेदेखि क्लाइमेट एक्सनमा चाहिँ एकदमै इम्प्लिमेन्टिङ भूमिका भनेको प्रदेश र स्थानीय तहकै हो। र 752वटै स्थानीय तहहरूको चाहिँ यसमा चाहिँ प्रमुख भूमिका हुने हुनाले हामीले एनडिसीमा पनि हामीले लेखेका छौँ। हामी चाहिँ 30सम्ममा चाहिँ 752वटै हाम्रा स्थानीय तहमा चाहिँ एकदम जेन्डर इन्क्लुसिभ हैन र एकदमै पार्टिसिपेटरी टाइपको हाम्रो चाहिँ एडाप्टेसन प्लानहरू चाहिँ लागू भएका हुनेछन् भन्ने किसिमले हामीले टार्गेटिङ गरेका छौँ हैन। त्यो हिसाबले अब जस्तो अब इलेक्सन हुँदैछ, अब तुरुन्तै नै नयाँ चाहिँ भनौँ न अब हाम्रो चाहिँ लोकल सरकारमा चाहिँ नयाँ व्यक्तित्वहरू युवाहरू आउनुहुन्छ। अब हामीले त्यो हिसाबले चाहिँ अबका दिनहरूमा उहाँहरूलाई हामीले चाहिँ अब हाम्रो क्लाइमेट एक्सनमा नेसनल क्लाइमेट एक्सनमा अब फेरि नेपाल चाहिँ यस्तो हो कि जस्तो लापा फ्रेमवर्क भन्ने कुरो चाहिँ कमै मात्र चाहिँ कन्ट्रीहरूमा यस्तो किसिमको चाहिँ क्लाइमेट एक्सनलाई लोकल लेभलमा लैजाने एउटा चाहिँ स्पष्ट खाका भएको र त्यो अनुसार हामीले चाहिँ लापा पनि बनायौँ। हामीले सुरुमा चाहिँ 2012देखि नै हामीले लापा कापा हुँदै धेरै प्र्याक्टिसहरू हामीले गरेका छौँ र हाम्रा चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू लगायतका हाम्रा चाहिँ धेरै हाम्रा सिभिल सोसाइटी अर्गनाइजेसनहरू चाहिँ यो क्लाइमेट एक्सनमा उहाँहरू चाहिँ अलिकति लागि पनि राख्नु भएको छ। र त्यो हिसाबले चाहिँ भोलिका दिनमा यहाँहरूले भने जस्तो चाहिँ
हामी यो एजेन्डालाई चाहिँ उहाँहरूसँग फ्यामिलियर बनाउने हिसाबले त्यो किसिमका क्यापासिटी डेभलपमेन्टका कुराहरूलाई पनि हामी प्याकेजिङ गरेर लान्छौँ। हामीसँग एनडिसी छ मिटिगेसनको लागि, हामीसँग न्याप छ, हामीसँग लङ टर्म स्ट्राटेजी छ, हामीसँग चाहिँ लस एन्ड ड्यामेजको चाहिँ नेसनल फ्रेमवर्क छ। यी सबै कुराहरूलाई अब हामीले एक्सनमा लैजानको लागि चाहिँ अबको बाटो अब हामीले चाहिँ इन्टरनल हाम्रो चाहिँ बजेट जस्तो अब भनौँ न हाम्रा चाहिँ वार्षिक कार्यक्रमहरूमा पनि चाहिँ न्याप एनडिसी फ्रेन्डली आउनु पऱ्यो नि त। एनडिसीले एकातिर भन्ने हामी चाहिँ इलेक्ट्रिक कुकिङ र इलेक्ट्रिक मोबिलिटीको कुरा गर्ने, अनि भोलि ट्याक्स चाहिँ इलेक्ट्रिक मोबिलिटीलाई चाहिँ सखायो पार्ने खालको आइदियो भने त त्यो राम्रो भएन भने चाहिँ त्यो हिसाबले हामी कसरी जान सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ त्यो किसिमको एउटा चाहिँ छलफल र डिस्कसन सुरु गरिसकेका छौँ र यो हामी गर्दै नै जान्छौँ। एकदमै महत्त्वपूर्ण धन्यवाद। र अर्को चाहिँ अब जस्तो लापा कार्यान्वयनको लागि चाहिँ हामीले विभिन्न चाहिँ अनगोइङ प्रोजेक्टहरू मार्फतबाट पनि चाहिँ यो लापा भन्ने कुरो चाहिँ यो कुनै काठमाडौँमा बसेको चाहिँ क्लाइमेट चेन्जका एक्सपर्टहरू कुनै एउटा चाहिँ अमुक गाउँमा गएर अनि 8-10 दिन 15 दिन बसेर त्यहाँको चाहिँ लोकल भिआरए गरेर एउटा डकुमेन्ट बनाइदिएर अनि यो फलानु प्रोजेक्टले बनाइदिएको डकुमेन्ट हो त्यसैले इम्प्लिमेन्ट गरिदिन्छ भन्ने हिसाबले गऱ्यो भने यो कहिले पनि कार्यान्वयन हुँदैन। लापा भन्ने कुरालाई चाहिँ हरेक त्यो स्थानीय तहको चाहिँ एनुअल र पेरियोडिक उनीहरूको बजेट साइकलमा त्यसलाई चाहिँ इन्टर्नलाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अहिले हरेक लोकल लेभलमा चाहिँ त्यहीँको लोकल युथहरूलाई चाहिँ रिसोर्स पर्सनको रूपमा कसरी डेभलप गर्न सकिन्छ, जसले चाहिँ भोलि त्यो लोकल लेभलको चाहिँ भिआरए गर्ने कुरा, लोकल लेभलको एडाप्टेसन अप्सनहरू पहिचान गर्ने, प्लानहरू बनाउने कुरामा चाहिँ त्यो लोकल गभर्मेन्ट लोकल इन्स्टिट्युसनलाई सपोर्ट गरोस् भन्ने हिसाबले त्यसरी पनि हामी चाहिँ लोकल रिसोर्स पर्सनहरू तयार गर्ने कुरामा पनि हामी विभिन्न अहिले भएका पाइपलाइनका प्रोजेक्टहरू मार्फतबाट पनि काम गरिरहेका छौँ। अब यो हिसाबले नै जाने हो हामी। धेरै धेरै धन्यवाद सर। पक्कै पनि हामीले अघि सरले भन्नुभयो जस्तै जलवायु परिवर्तन भनेको एउटा राजनीतिक मुद्दा हो। जलवायु परिवर्तन इट्स एन इन्भाइरोमेन्टल इस्यु बट इट्स अल्सो अ युथ इस्यु। हामी सबैजना युवा आन्दोलन युवा अभियानको पनि हामी सबैजना एउटा भाग हौ भनौँ होइन। हाम्रो युवा साथीहरू धेरैजनाले यो डिस्कसन हेरी पनि राख्नु भएको छ होला। जलवायु परिवर्तन एउटा युवाको लागि किन एउटा मुद्दा हो? सबैजनाबाट एउटा एक सर्कलमा आन्सर सुनौ भनेर। उमेशजी। धन्यवाद। पक्कै पनि यो जलवायु परिवर्तन चाहिँ युवाहरूकै मुद्दा हो। किन भनेपछि एउटा सिम्पल एक्जाम्पल, अहिलेको 50 वर्ष कटेको या 60 वर्ष कटेको मानिसहरूको जीवनको आखिरी क्षण कस्तो हुन्छ होला भनेर हामी त्यहाँबाट कल्पना गर्छौँ। उहाँहरूको आखिरी क्षण कस्तो हुन्छ होला भने जीवनको अन्तिम क्षणमा उहाँहरू कुनै हस्पिटलको बेडमा या घरको बेडमा आरामले जे भए पनि आरामले मजाले बसिरहनु भएको हुन्छ। उहाँहरूको आखिरी दिनहरूमा हुनुहुन्छ र वरिपरि पुरा नाति पनाति आफन्तहरू हुनुहुन्छ। कसैले भात खाऊ भन्नुभएको हुन्छ, औषधि खाऊ हुन्छ, तर उहाँहरूले मान्नुभएको हुँदैन या कुनै गार्डनको चेयरमा बसेर जिन्दगीको रमाइला पलहरू सम्झेर बसिरहनु भएको हुन्छ, गार्डन हेरिरहनु भएको हुन्छ। त्यो हुन्छ उहाँहरूको दिनहरू। तर जलवायु परिवर्तन साँच्चैको क्राइसिस हामीले सोचेको भन्दा नि भयावह भयो भने चाहिँ त्योभन्दा कम उमेरको 16 वर्षको या युवाहरूको त अवस्था कस्तो हुन्छ होला? जलवायु परिवर्तन भयो या हामीले 2 डिग्री सेल्सियसभन्दा बढी हिट गऱ्यौँ भने त हामी त के हुन्छ भने हाम्रो नेपालहरूको सबै हिमाल पग्लिसकेको हुन्छ। त्यो हिमाल पग्लेर मालदिप्स डुबिसकेको हुन्छ होइन। हाम्रो लागि त एकदमै भयावह स्थिति हुन्छ। पोल्युसन एकदमै म्याक्सिमम लेभलमा हुन्छ। एप्लोकेसी चलचित्रहरूमा हेरेकै हुन्छौँ नि हामी अक्सिजनको लागि दोगुडिरहेको हुन्छ, बाढी पहिरो हुन्छ, यताउति हुन्छ। हामी उहाँहरू चाहिँ आरामले ओल्ड एजले उहाँहरूको जिन्दगी अन्त्य हुन्छ भने हाम्रो जिन्दगी चाहिँ जलवायु परिवर्तनले गर्दा अन्त्य हुन्छ। सो यो इस्यु चाहिँ हामी कसरी हाम्रो जिन्दगीको अन्त्य हुन्छ त्यो हिसाबले पनि हामी चाहिँ यो जलवायु परिवर्तन लाग्ने एकदमै महत्त्वपूर्ण। धेरै धेरै धन्यवाद। सुष्मिताजी। थ्याङ्क यू सो मच। मलाई लाग्छ अलिकति मैले चाहिँ रिफ्लेक्ट ब्याक चाहिँ कहाँ गर्न चाहेँ भने हाम्रो फर्स्ट लर्निङ के थियो स्कुलमा हामीले सानोमा भन्दाखेरि चाहिँ हामीलाई सिकाइएको थियो कि हामीले चाहिँ खान पाउनु र बस्न पाउनु र राम्रो लुगा लगाउन पाउनु, आफूलाई चाहिँ तातो हुने लुगा लगाउन पाउनु, यो भनेको हाम्रो बेसिक राइट्सहरू हो भन्ने कुराहरू जुन हामीले सिकेर आएको थियौँ हो। यो कुराहरू चाहिँ अहिले आएर चाहिँ कहाँ हुन्छ भने क्लाइमेट चेन्जसँग जोडिएको छ। किनभने यो बेसिक राइट्ससँगै क्लाइमेट एउटा चाहिँ हामीले चाहिँ फेभरेबल इन्भाइरोमेन्टमा बाँच्न पाउनु, हामीले सास फेर्नको लागि चाहिँ एउटा क्लिन एयर पाउनु पर्यो, पिउनको लागि चाहिँ सफा पानी हुनु पर्यो, सेनिटेसनको फेसिलिटिजहरू चाहिँ हामीलाई हुनु पर्यो हो। यो सबै कुराहरू चाहिँ इन्भाइरोमेन्ट चाहिँ हाम्रो एउटा चाहिँ एकदमै जस्ट इन्भाइरोमेन्टमा बाँच्न पाउनु भनेको पनि हाम्रो एउटा बेसिक राइट हो। सो अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ
हाम्रो यो जुन युवा पुस्ता छ और यो हाम्रो युथ जेनेरेसन छ यो भनेको चाहिँ थ्रेस होल्डमा छ कि हाम्रो चाहिँ एकदमै यो चाहिँ ब्रेक इभन पोइन्ट भनेर जुन भन्छौँ हामी त्यहाँनिर पुगिसकेको छ। सो हामी भनेको चाहिँ अहिले चाहिँ अलिकति अब वारहरूको कुरामा गर्दाखेरि चाहिँ लास्ट लाइन अफ डिफेन्स भने जस्तो हामी चाहिँ डु अर डाई सिचुएसनमा छौँ हामी। इफ अहिले पनि हामीले चाहिँ अगाडि बढेर चाहिँ यो क्लाइमेट चेन्जको लागि या चाहिँ क्लाइमेट चेन्जको चाहिँ इफेक्ट्सहरूलाई चाहिँ कम गर्न न्युट्रलाइज गर्नको लागि चाहिँ केही गर्न सकेनौँ भने चाहिँ आई थिङ्क हाम्रो चाहिँ एउटा ह्युमेनिटी और लेट्स चाहिँ हाम्रो ह्युमन यत्रो मिलियन्स बिलियन्स अफ इयर्सको इभोल्युसन पछि चाहिँ हामी चाहिँ ह्युमनको यो स्टेजमा आइपुगेको छौँ भने अब चाहिँ यो चाहिँ हाम्रो युवा पुस्ताले चाहिँ एउटा कुनै पनि एउटा ठोस कदम अगाडि बढाएन भने चाहिँ आई थिङ्क हाम्रो चाहिँ यो पुरै इभोल्युसन ह्युमन काइन्डको इभोल्युसन नै सबै चाहिँ कोल्याप्स हुने सिचुएसनमा छौँ। सो आई थिङ्क युथको रोल भनेको चाहिँ हाम्रो ह्युमन सिभिलाइजेसनलाई नै जोगाउनको लागि हो। पक्कै पनि हाम्रो मानव अधिकार जोगाउनको लागि पनि युवाहरूले चाहिँ काम गर्न पर्यो जलवायु परिवर्तन विरुद्ध। रचनाजी, मेरो प्रश्न के थियो भने युवाहरूको हामीले जब जब क्लाइमेट जस्टिसको कुरा गर्छौँ या जलवायु परिवर्तन रोक्नुपर्छ भन्ने कुराहरू गर्छौँ त्यति बेला चाहिँ पोलिटिकल एङ्गलबाट हेर्छौँ, एन्भाइरोमेन्टल कोडबाट हेर्छौँ होइन। तर एउटा युवाको हामीले आज कुरा गर्दै गर्दाखेरि युवा आन्दोलनको पनि एउटा अभिन्न भाग हो क्लाइमेट जस्टिस भन्ने कुरा। एउटा युवा चाहिँ किन इन्ट्रेस्टेड हुनुपर्छ जलवायु परिवर्तन विरुद्ध चाहिँ म उभिनुपर्छ या काम गर्नुपर्छ यसमा, या मैले जीवन चाहिँ सस्टेनेबल बाँच्नुपर्छ भन्ने कुरा चाहिँ किन गर्नुपर्छ होला एउटा युवाले? आई थिङ्क यो सबैभन्दा मेन सोच्नुपर्ने भनेकै युवाले हो जस्तो लाग्छ। किनभने हामीले एउटा कुरा चाहिँ के सोच्नुपर्छ भने वातावरण हाम्रो हो, हामी वातावरणको हौ। द वर्ल्ड इज द इन्भाइरोमेन्ट इज आवर्स एन्ड वी आर अफ इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ कसैले पनि बिर्सिनु हुँदैन। कुनै पनि युवाले जब एउटा केही काम गर्न जान्छ, ऊ कुनै एउटा कदम चलाउँछ, उसले एउटा बेबी स्टेप लिन्छ होइन, उसले के सोचेर हिँड्नुपर्छ भने मैले गरेको यो स्टेप होइन, मैले लिएको यो स्टेपले चाहिँ मैले कसरी चाहिँ क्लाइमेट जस्टिसमा हेल्प गरिरहेको छु त, के मैले वातावरणलाई नेगेटिभली इम्प्याक्ट पारेर काम गरिरहेको छु त भन्ने एउटा मानसिकता चाहिँ हरेक युवामा जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले क्लाइमेट जस्टिसको कुरा मात्रै त्यो लेखेको मात्रै कुरा हुन्छ होइन। सो एभ्री युथ निड टु ह्याभ हुन्छ नि देयर स्मल इफोर्ट क्या। जस्तै अब एउटा सानो एफोर्टले पनि एकदमै ठुलो रोल प्ले गर्न जान्छ होइन यसमा। अनि युवाको लागि चाहिँ यो एकदम किन महत्त्वपूर्ण हुनुपर्छ अथवा किन इन्ट्रेस्टेड हुनुपर्छ भने युवा भनेको भोलिको फ्युचर जेनेरेसन हो नि त होइन। सो फ्युचर जेनेरेसनलाई कसरी सेक्योर बनाउने त, किनभने हामी त त्यो जेनेरेसनमा जाँदैछौँ नि त। अबको ओल्ड जेनेरेसन त अब आई थिङ्क दे विल डाई अर समथिङ विल ह्यापन होइन। अबको हाम्रो भनेको चिल्ड्रेन र युथ्सहरूले हो मेन फोकस गर्नुपर्ने। चिल्ड्रेन स्टिल डोन्ट नो अबाउट क्लाइमेट चेन्ज, उनीहरूलाई जलवायु परिवर्तनको कुराहरू अझै पनि थाहा छैन। सो अब मेन भनेको फोकल पर्सन त युथ्स नै हो। युवाहरूले जब यो कुराहरू अगाडि ल्याउनुहुन्छ, जब युवाहरूले साथी साथीमाझ कुरा गर्नुहुन्छ, चिया के खाने यो के खाने भन्दा पनि जलवायु परिवर्तन भनेको थाहा छ तँलाई, तैँले यस्तो गर्दा के भइरहेको छ त, जब त्यो चिया गफमा त्यो गफ मिक्सिन्छ नि त्यसपछि चाहिँ अनि एउटा युवाले अर्को युवालाई भन्नुहुन्छ झकझक आउनु जरुरी छ। सो युवाको इस्यु एकदमै यो चाहिँ मेन युवाकै इस्यु हो जस्तो लाग्छ फर द अपकमिङ जेनेरेसन एज वेल। जब एउटा हामी नेपाललाई स्विजरल्यान्ड बनाउने भन्ने कुरा गर्छौँ होइन, तर नेपाललाई नेपाल नै बनाऊँ न, नेपाललाई एउटा यस्तो कन्ट्री बनाऊँ कि होइन जहाँ चाहिँ लाइक पल्युसन हामीले राम्रो के अरे क्लिन एयरमा हामीले ब्रेथ गर्न पाऊँ होइन। अनि हामीले एउटा यस्तो अर्बनली अब राम्रोसँग के डेभलप भएको कन्ट्रीमा बस्न पाऊँ। सो यसको लागि त गर्ने भनेको हामीले नै हो, न त ओल्डर जेनेरेसनले गरिदिन्छ न त अब आउने जेनेरेसनले गरिदिन्छ। सो दिस is the right time and youth should definitely be vocal about this. Yes. So thank you so much. प्रकृति जी, क्लाइमेट चेन्ज भनेको प्रब्लम हो नि सबैलाई थाहा छ होइन, सबैले देखेकै छ, सबैले फेस गरेको छ। तर वी आर द लास्ट जेनेरेसन होला कि जोसँग चाहिँ यसको सल्युसन छ। वी आर स्टिल होपफुल नि त, हामी गर्छौँ त्यही भएर त हामी लागिरहेछौँ नि त। वी आर द लास्ट जेनेरेसन जोसँग यसको सल्युसन छ, त्यही भएर नै हामी चाहिँ लाग्नु पर्नुपर्छ। पक्कै पनि सटिक, एकदम टु द पोइन्ट। थ्याङ्क यू सर। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई म यहाँ लिङ्क गर्न चाहन्छु कि पेरिस सम्झौता किन गरियो त भन्दाखेरि चाहिँ क्लाइमेट चेन्ज कन्भेन्सन भयो होइन, अनि त्यसलाई एडप्ट गरियो सबै धेरै राष्ट्रहरूले। यही क्रममा चाहिँ आएर क्योटो प्रोटोकल भयो, क्योटो प्रोटोकल एडप्ट गरियो अनि त्यसले चाहिँ त्यो प्रोटोकलले चाहिँ सर्टेन कुराहरूमा चाहिँ गाइड गर्यो। तर पनि चाहिँ सन् 2010सम्म 12सम्म आइपुग्दाखेरि पनि चाहिँ वास्तवमा ग्लोबल वार्मिङलाई चाहिँ
त्यो जुन टार्गेटका साथ हामीले कन्ट्रोल गर्न सक्नु पर्थ्यो त्यो गर्न सकिएन। नसकिएपछि चाहिँ अब के भयो त भन्दाखेरि यदि तापक्रम वृद्धि दरलाई यदि हामीले नरोक्ने हो भनेदेखि हैन, र अब यो चाहिँ भनौँ न यो पूर्व औद्योगिक वर्ष भनौँ न सन् 1860 को कम्पेरिजनमा 1.5 डिग्रीभन्दा बढी बढ्न नदिने भन्ने जुन एउटा पेरिस सम्झौता छ, यदि त्यसमा हामीले चाहिँ एक्सन गर्न सकिएन भनेदेखि चाहिँ अहिले नै तपाईँले हाम्रो संयुक्त राष्ट्र सङ्घको महासचिवले भन्नु भइसकेको छ होइन, यो चाहिँ एकदम इन्ड अफ ह्युम्यानिटी हो होइन, अनि हामी चाहिँ एकदमै रेड लाइटमा छौँ भनेर त्यस्तो सङ्केतहरू उहाँ दिनुको अर्थ के त भन्दाखेरि अहिलेको युथ नै अघि उहाँले भन्नुभयो नि वी हेभ द सोल्युसन के। अब सोल्युसन अहिलेको युथ किन चाहिँ क्लाइमेट एक्सनमा चाहिँ उहाँहरू सक्रिय हुनुपर्छ भन्दा अघि नै मैले भने नि अहिले हामीले गर्ने चाहिँ खराब कामहरू, अहिले हामीले गर्ने चाहिँ ग्लोबल इमिसनको इफेक्ट भनेको अबको 30-40 वर्षपछि देखिने हो होइन। भनेपछि त्यति बेला त यो त एकदमै यो ग्लोब नै चाहिँ मान्छे बस्न लायक नरहन सक्छ। त्यसैले अहिलेको युथले चाहिँ वास्तवमा कुन देशले कति इमिसन गरिरहेछ होइन, चाइनाको कति छ, इन्डियाको कति छ, डेभलप कन्ट्रीहरूले के गरिरहेछन् होइन, अरू डेभलपिङ कन्ट्रीहरूले के गरिरहेछन्, हाम्रा नेपाल जस्ता लिस्ट डेभलप कन्ट्रीहरूले के गरिरहेछन्, यस्ता कुराहरू बुझेर खबरदारी गर्नु पऱ्यो कि ओल्ड लिडरहरूलाई, हाम्रा देशका लिडरलाई पनि गर्नु पऱ्यो अनि ग्लोबल लिडरहरूलाई पनि गर्नु पऱ्यो। विभिन्न प्लेटफर्म मार्फत होइन, हाम्रो चाहिँ युथ अर्गनाइजेसनहरू मार्फत चाहिँ खबरदारी गर्नु पऱ्यो कि तिमीले चाहिँ एकदमै महत्त्वकाङ्क्षी क्लाइमेट एक्सनमा जानुपर्छ, अनि मात्रै यो पृथ्वी चाहिँ हामी बस्न फ्युचरसम्म चाहिँ हाम्रा सन्ततिहरूलाई चाहिँ हामी सेक्योर गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अहिलेको युवाले नै हो। अबको यो युवा जेनेरेसन पनि यसमा गर्न सकेन भनेदेखि नेक्स्ट भनेको चाहिँ उहाँले भने जस्तो हामी त पुरै डिजास्टर र क्लाइमेटको चाहिँ कारणले हुने चाहिँ नकारात्मक उसले चाहिँ हामी भयावह अवस्थामा पुगेर यो चाहिँ ह्युम्यानिटीकै अन्त्य हुने सक्ने पनि चाहिँ एउटा सम्भावना भएको हुनाले युथहरू चाहिँ एकदमै लाग्नै पर्छ र यसलाई चाहिँ एकदम एउटा अबको चाहिँ पोलिटिकल एजेन्डा हुनुपर्छ। यदि पोलिटिकल एजेन्डा बन्न सकेन अब हाम्रा चुनावी घोषणा पत्रहरूमा यी कुराहरू आउनु पर्यो हरेक पार्टीको होइन। त्यसको लागि युवाहरूले चाहिँ आफ्ना पार्टीका लिडरहरूलाई चाहिँ घचघच्याउनु पर्यो। त्यो हिसाबले यो मुभमेन्टलाई चाहिँ अगाडि लानको लागि युथहरूकै चाहिँ एकदमै जोडबल हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। बस धेरै धेरै धन्यवाद। थ्याङ्क यू लेडिज एन्ड जेन्टलमेन फर सच एन अमेजिङ डिस्कसन। आई थिङ्क वी वेयर टु द पोइन्ट, वी सेड what we had to say, and I'm sure our viewers learned a lot. I learned a lot, so thank you so much for your time. Well, we heard from our panelists. We would also love to hear from all of you listening to us, our viewers. We discussed a lot. We discussed how climate change is definitely a political agenda, an environmental agenda, and also a part of youth movement. Do share your views with us as well. You can use hashtag #RoadToCOP26 and share your queries, questions, or anything that you want to say about climate change, the things that we discussed in panel today. Moving on, if you would also love to engage with various opportunities related to climate change, make sure that you follow British Council Nepal in all social media. You can also visit Climate Connection website to learn more about us and all the engagements, youth engagements that are also available to all of you. Next up, we have a small program where we will be handing over a youth appeal to government for youth engagement. All young people here have sat down and prepared and kind of made an appeal to government so that they engage us more in terms of climate action. I would like to request Mr. Umesh to hand it over to Raju sir, please. Thank you so much, young people, and Umesh ji for handing over the letter. I will just read out what is written in the letter, the youth appeal that we have presented to the government. Dr. Radha Wagle, Joint Secretary, Ministry of Forest and Environment, Singadarbar, Kathmandu. Subject, Appeal for Young People's Integration in Nepal's Climate Change Actions. Dear Ma'am, Nepali young people have been devoted to advocacy and actions on climate change for a long time. Today, there is an active and national network of young people-led initiatives and organizations tackling impact while addressing climate justice for all. Yet, the struggle to establish young people as a stakeholder and actor in the government of Nepal's climate change-related policy-making and long-term strategies has been a challenge. It has been 5 years of lobbying since the government published its nationally determined contributions for the young people to be mentioned as a key holder.
Globally, Nepal has consistently exhibited outstanding ambition and leadership through its voluntary commitments. It expects to define its local actions by 2030 for over 750 local governments and ahead of the world realize a net zero carbon economy by 2045. While the timeline is clear, there are still critical gaps that may compromise outcomes. Nepal's climate ambitions require human capital, ownership from civil society, accountability, and innovation. On all these fronts, young people can play a pivotal role. Transformative change can be achieved and sustained only by institutionalizing young people's capacities and interests. Not least because the challenge is intergenerational, but also because young people have on their own prepared for a personal future with increasing and unmitigated risks from climate change. Realizing the fact that young people of today will face the worst effects of the climate crisis, Nepali young people are ready to serve as a bridge between the state and its mission to help mobilize communities to make inclusive planning and delivery, to instill trust and ownership of national and local actions. We, the undersigned, thus request the government and Nepal's development partners to acknowledge the value of this offer and make earnest and immediate efforts to establish a young people focal lead at the ministry level to coordinate tasks to better integrate young people in Nepal's climate ambitions against the existing timeline of actions, including monitoring and evaluation roles to ensure accountability to commitments. Design and institute platforms at all levels of government with defined roles so that qualified young people can contribute directly to or lead on actions. Develop integrated climate education with young people and endorse it across all the curriculum. Priorities participation of vulnerable and marginalized young people by providing additional support as required to minimize social, cultural, economic and physical barriers, disabilities, and to build capacity. Provide access to resources and direction to amplify existing and planned young people initiatives while bringing these under a cohesive and unified goal. Without adequate support, young people's efforts will not achieve their full potential. We hope the government of Nepal responds positively to this appeal and affords young people constituents a response that encourages their current and future initiation and leadership. Sincerely, young leaders. Thank you so much for listening to us in Climate Connection today. Stay tuned with us. Namaste.